25औं विश्व आदिवासी दिवस सुनसरीको इटरीमा एक औपचारिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपाल आदिवासी जनजाति महासङ्घ इटरीको आयोजनामा इटरी मुख्य चोकको क्षेत्रमा औपचारिक कार्यक्रम गरी मनाइएको हो। आदिवासी दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रमका वक्ताहरूले संविधान निर्माण भई मुलुक संघीयतामा गइसकेको भए पनि आदिवासीहरूलाई उपेक्षा गरिएको आरोप लगाएका छन्। लोकसेवा आयोगको विज्ञापनमा समेत आरक्षणलाई उपेक्षा गरी विज्ञापन प्रकाशन गरी परीक्षा लिन थालिएको भन्दै आदिवासी अगुवाहरूले गुनासो समेत गरेका छन्। नेपाल आदिवासी जनजाति महासङ्घ इटरीका अध्यक्ष कर्ण विक्रम लिम्बुको अध्यक्षतामा तथा एक नम्बर प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बुको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा आदिवासी जनजाति नेता रेशम गुरुङ, राम मन्डुपा राई, प्रदेश सभा सदस्य राजेन राई लगायतले बोलेका थिए। सो अवसरमा राजु थापा मगर, क्विक रेस्क्यू टिम र महेश कुमार राणा मगर लगायतलाई सम्मान गरिएको थियो।